यो कार्यान्वयन मलाई यो छुट्टीजन्य पदार्थको लागि एकदम राम्रो ठिक छ, किनभने चाहिँ बाहिरबाट पढ्ने आउने विद्यार्थीहरू जुन छन् नि तिनीहरू धेरै जस्तो यो छुट्टीजन्य पदार्थदेखि लिएर हरेक चिजहरूदेखि लिएर बिहान मर्निङ वाकमा हेर्दाखेरि प्रायः जस्तो विद्यार्थीहरूले चुरुट तानेको देख्छौँ, त्यो प्रति एकदम ठिक छ म मेरो लागि त्यही हो कुरा हो, कार्यान्वयन गर्नुपर्छ, बिस्तारै हुन्छ पनि होला, अरूले चाहिँ गर्नु नहुने हो त्यो चाहिँ। अब के छ भने अब कानुन भन्ने छुट्टा छुट्टै छ कि जस्तो लाग्यो कि मलाई, हेर्दाखेरि मैले नबुझेको कुरा कि अदालत एउटातर्फी गर्छ होइन, महानगरको चाहिँ एउटा कानुन छ, अदालतको अर्को कानुन छ, आखिर कानुन बनाउने चाहिँ अब जनताहरूले, अब जनताहरूले भनौँ न जिताएका अब सांसदहरूलाई जनताले त हो, कानुन बनाएको सांसदले हो, यसमा चाहिँ खोइ के हो के म त कुरै बुझ्न सकेको छैन होइन, अब हेर्दै जाऊँ कस्तो हुँदो रहेछ यिनीहरूको निर्णयमा हामी राम हेर्ने हो होइन। अब काम चाहिँ राम्रो काम गरेको महानगरले, तर कतिपय अवस्थामा सो विवेक पनि हुन्छ, सो निर्णय पनि भन्ने हुन्छ कानुनी तबकामा, तर त्यो चाहिँ युज भएको नभएको सिधै कानुनमा जे भनेको छ त्यति मात्रै त गरे हुँदैन नि त, म पनि त्यो ठाउँमा पुगेँ भने के गर्छु होला भनेर एकचोटि विवेक पुर्याएर निर्णय गर्दा राम्रो हुन्थ्यो। यो सोच विचार नगरिकन उहाँले निर्णय गरे हुनालाई चाहिँ यो यो स्थितिमा पुगे हो कि महानगरपालिका जस्तो लाग्छ मलाई, जुन उहाँहरूको जुन छलफलै नभइकन बिना निष्कर्ष उहाँहरू आफै अब जो जो पदमा हुनुहुन्छ उहाँले चाहिँ अब निर्णय गर्दै हिँड्नु भएको कारणले गर्दा हो कि जस्तो लाग्छ। जुन छुट्टीजन्य पदार्थ हामीले ब्यान गर्न खोजेको छौँ होइन, अरू ठाउँ अरू सिटीहरूमा पनि लागू गर्न खोजेको छ, यहाँ काठमाडौँ पनि छ, अनि त्यो कारणले यो पब्लिक त सपोर्ट छँदैछ, त सरकारले पनि त्यही अनुसारले दुई अनुसार मतलब एउटा कोअर्डिनेटेड कन्सर्टेड इफोर्ट राख्यो भने दुवै सरकारले, अनि यो डेफिनेटली इम्प्लिमेन्ट हुन आउँछ। तर्फबाट गरिने निर्णयहरू चाहिँ हचुवाको भरमा होइन, यो सानो सानोतिनो एउटा चाहिँ नि खेलाची पाराले चाहिँ नि ल्याइनु हुँदैन, अलिकति यसलाई चाहिँ नि बुझेर अलिकति आम जनसमुदायको चाहिँ नि विचार बुझेर मात्रै ल्याउनुपर्छ।